नमस्कार। अहिले जुन समस्या आएको छ, अहिले जुन एउटा नयाँ सरकारले नीति पारित गरेको छ समानुपातिक सम्बन्धमा, आरक्षण सम्बन्धमा खास गरेर, त्यो सरकारको आरक्षण दिने जुन शैली र जुन नीति भएको छ त्यो यस्तो छ जो आरक्षणलाई नै मजाक बनाइदिएको छ। मजाक बनिसकेको अवस्था छ आरक्षण। किनभने यो देशमा खस 90% ठाउँ ओगटेर बसेको छ भनेर त्यसको विरुद्धमा राज्यमा आवाज उठ्यो। मधेसी, दलित, जनजाति, पिछडा वर्ग, मुस्लिम, थारू लगायतका समुदायहरूले हामीलाई समानुपातिक सहभागिता चाहिन्छ, जनसङ्ख्याको आधारमा समानता चाहिन्छ, राज्यको हरेक अङ्ग तह निकायमा समान प्रतिनिधित्व चाहिन्छ भनेर बोल्दाखेरि राज्यले कस्तो पूर्वाग्रही भयो, कस्तो शैली अपनायो कि तलको मान्छेलाई सधैँ तलै राख्नुपर्छ भनेर एउटा सोचको, एउटा नीतिको व्याख्या गरिदियो। अहिले आएर अन्तरिम संविधानमा 60% समानुपातिक कोटा दिने र 40% खुला राख्ने भनेर नीति बनेको थियो। तर 2072 सालमा नेपाली काङ्ग्रेस, तत्कालीन एमाले र माओवादीले बनाएको संविधानमा त्यो कुरालाई ठ्याक्कै उल्टाइदियो। 45% मात्रै तपाईको समानुपातिक प्रतिनिधित्व दिने र 55% तपाईको खुला राख्ने भनेर यिनीहरूले व्यवस्था गर्यो। त्यो व्यवस्थाले भयो के भनेर एक त तपाईको 15% सहभागिता कम भयो, पहिलो कुरा। दोस्रो कुरा के गर्यो भने जुन खस आरीको विरुद्धमा मधेसी, दलित, जनजाति, पिछडा वर्ग लडेको थियो समानताको लागि, त्यो खस आरीलाई पनि आरक्षणको नीतिभित्र पारियो, राखियो र खस आरीलाई पनि आरक्षण दिने व्यवस्था संविधानमै गरियो। आरक्षण दिने व्यवस्था त गरियो, खस आरी भन्ने जातलाई यो देशको संवैधानिक जातै बनाइदियो। संविधानमा परिभाषा नै गरिदियो कि यो देशमा खस आरी भनेको को हो। यो देशमा त अरू पनि जात छन्, दलितका जात छन्, जनजातिका जात छन्, पिछडा वर्गका जात छन्, मधेसका अन्य जातहरू छन्, धेरै जातहरू भए तापनि तर व्याख्या चाहिँ के गरियो, खस आरीको मात्रै गरियो। यसले के एउटा सङ्केत गर्छ भने यो राज्य एक पक्षीय हो, एकातिर मात्र सोच र शैली बनाएर गएका हुन्। त्यस्तो अवस्थामा राज्यका अन्य जात, अन्य समुदाय जो तपाईको समानताको लागि लडिरहेका छन्, राज्यका अङ्ग र तहहरूमा समावेश भएका छैनन्, आफ्नो हक र अधिकार प्राप्त गरेका छैनन्, तिनीहरूलाई कसरी तपाईले एक ठाउँमा ल्याउने, समान बनाउने त्यतातिर नसोचेर जुन हामीले आवाज उठाउँदै थियौँ र उठाइरहेका छौँ कि यो राज्य ब्राह्मणवादी राज्य हो, ब्राह्मणवादी सोचले ग्रसित राज्य हो, त्यो कुराका पुष्टि यिनीहरूले संविधान बनाउँदाखेरि गरिदियो र अहिले कानुन बनाएर त्यसलाई लागू गरिदियो। त्यसैले यो देश ब्राह्मणहरूको देश हो, ब्राह्मणवादीहरूले शासन गरेको देश हो भनेर त प्रमाणित उनीहरू आफै गरिरहेको अवस्था छ। अनि यहाँ भन्छन् ब्राह्मणलाई विरोध गरियो भने किन विरोध गरियो भनेर। विरोध किन नगर्ने? किनभने तपाईँ पछाडि परेकोलाई माथि ल्याउनको लागि आरक्षणको व्यवस्था गर्ने हो र त्यसको लागि आरक्षणको प्रावधान संसारमा एउटा नीति तहत, एउटा कार्यनीति तहत ल्याइएको प्रावधान हो। तर त्यो आरक्षणलाई अपव्याख्या गरेर, यो आरक्षणलाई तपाईले आफू अनुकूल परिभाषित गरेर जुन शासक वर्ग हो त्यसलाई तपाईँ आरक्षणमा पार्ने र भन्ने म समावेशीको सिद्धान्तको कुरा गर्छौँ, हामी समाजवादको कुरा गर्छौँ र हामी लोकतन्त्रको कुरा गर्छौँ। यस्तो भन्न
लाज लाग्नुपर्ने हो। यस्तो भन्दा उनीहरूलाई सोच्नुपर्ने हो कि हामी कसलाई ठग्दैछौँ। पहिला अवस्था थियो कि यता पछाडि परेका वर्गहरू, जात जातिहरू, समुदायहरू पढे लेखेका थिएनन्, शिक्षाको अभाव थियो। त तपाईँ पण्डिताई गरेर जे भने पनि मान्थ्यो। तर अब तपाईँले गलत मन्त्र पढ्दाखेरि त्यसको पनि तपाईँको शुद्धाशुद्धि गर्ने यहाँ पिछडा वर्गभित्र, जनजातिभित्र, दलितभित्र मान्छेहरू पढिलेखेका सकेछन्। त्यसैले तपाईँ झुटो बोलेर, झुटो कानुन बनाएर, झुटो नियम बनाएर अब ठग्न पाउनुहुन्न। यदि तपाईँ गलत गर्नुहुन्छ भने तपाईँको विरुद्धमा आवाज उठ्छ र तपाईँको विरुद्धमा जनता लड्छन्। त्यसैले तपाईँ सचेत हुनुहोस्, होसियार हुनुहोस् र देशलाई समानताको पक्षमा लानुहोस्, समानताको शासन दिनुहोस्, सुशासन दिनुहोस्। भ्रष्टाचार गरेर बन्दुकको बलमा धेरै दिन शासन तपाईँको चल्नेवाला छैन र चल्दैन। हामी वर्षौँदेखि सडकमा पिछडा वर्गले आन्दोलन गरिरहेका छौँ। तपाईँसँग सम्झौता गरियो त तपाईँ त ठगेको छ हामीलाई। तपाईँ त झुटो सम्झौता गरेको छ हामीसँग। राज्य यो देशको ठग हो भन्ने अवस्था आयो। किनभने राज्यले सम्झौता गर्ने अनि राज्यले लागू नगर्ने त तपाईँ त ठगी गर्नुभयो। यो राज्य विरुद्ध अब हामी कहाँ मुद्दा गर्ने भन्ने अवस्था खोज्नुपर्ने भयो कि तपाईँ हस्ताक्षर गरेर, सम्झौता गरेर तपाईँ हामीलाई अधिकार दिनु भएन। यो राज्य ठग हो भन्नुपर्ने अवस्था हामीलाई आयो। किन तपाईँले हामीलाईसँग ठगी गर्नुभयो, चिट गर्नुभयो। तपाईँ हामीसँग सम्झौता गरेर तपाईँलाई अधिकार दिन्छु, तपाईँलाई समानताका अधिकार दिन्छु, तपाईँको समस्यालाई सम्बोधन गर्छु, तपाईँलाई यो देशमा समानताको शासन प्रदान गर्छु, तपाईँसँग सामाजिक न्याय गर्छु, तपाईँलाई अधिकार सम्पन्न बनाउँछु भन्ने तपाईँ अहिले आएर कानुन बनाउँदाखेरि, संविधान बनाउँदाखेरि ठगी गर्ने अनि त्यसको सञ्चालक तपाईँ आएर जनतामा आएर ठुलो कुरा गर्ने कि म सबैका नेता हुँ। कसरी तपाईँ सबैको नेता हो? तपाईँ हाम्रो पिछडा वर्गको नेता होइन, तपाईँ दलितको नेता होइन, जनजातिको नेता होइन, तपाईँ त ब्राह्मणको नेता मात्र हो भन्ने आरोप तपाईँमाथि लागेको छ। तपाईँमाथि यो दाग लागेको छ। त्यसैले सत्तामा बस्ने, सरकार चलाउने तपाईँलाई यो कुरा सोच्नुपर्ने हुन्छ कि अब यो देश कसरी समानताको शासन हुन्छ। यदि यो देशमा समानताको शासन भएन भने, समावेशिता कायम भएन भने फेरि तपाईँ विरुद्ध विद्रोह हुन्छ, आन्दोलन हुन्छ र तपाईँको सत्तालाई एक न एक दिन ढालेलै छाड्छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि तपाईँ हामी एउटा देशका नागरिक हौँ, लोकतन्त्र गणतन्त्र स्वीकार गरेका हौँ, लोकतन्त्रका लागि लडेका हौँ, गणतन्त्रका लागि लडेका हौँ। अब हामीसँग विरोध नगरौँ, हामीसँग अन्याय नगर्नुहोस्, हामीमाथि राणाकालीन शासन नदोहोऱ्याउनुहोस्, हामीमाथि पञ्चायतको दमन नगर्नुहोस्। तपाईँ हामीलाई समानता दिनुहोस्, हाम्रो यो माग हो तपाईँसँग। तपाईँ हामीलाई समान हैसियत दिनुहोस्, समान प्रतिनिधित्व दिनुहोस्, समान अवसर दिनुहोस्, अनि हामी यो देशमा आफूलाई समानताको र समान हैसियतको महसुस गर्छौँ। यदि त्यो दिन सक्नु भएन भने हामी तपाईँ विरुद्ध लड्नेछौँ। जसरी हिजो राणा विरुद्ध लडे हाम्रा पुस्ताले, जसरी पञ्चायत विरुद्ध लडे, त्यस्तै तपाईँको विरुद्ध लड्नुपर्ने अवस्था आउँछ। त्यो दिन फेरि तपाईँ भन्नुहुन्छ कि लोकतन्त्र र गणतन्त्रको विरोधमा लड्यो भनेर त्यो नभन्नु होला। किनभने तपाईँले अन्याय गरेपछि, तपाईँले बन्दुक देखाएर शासन गरेपछि तपाईँमाथि जवाब फर्किन्छ। तपाईँमाथि विरोधका आवाजहरू बाहिर आउँछन् र त्यसलाई तपाईँ रोक्न सक्नुहुन्न। अर्को कुरा म भन्न चाहन्छु, समानुपातिक व्यवस्थामा जुन आरक्षणको व्यवस्था हुन्छ त्यो व्यवस्थामा चाहिँ जो पछाडि परेका छन्, जो कमजोर छन् र जो अगाडि छन्, कमजोरकोलाई माथि उठाउने, स्पिड बढाउने र अगाडिकोलाई अलि तपाईँको आरक्षणको सुविधा नदिएर त्यसलाई आफ्नो ढङ्गले बढ्न दिने र तलकोलाई आरक्षण दिएर
माथि बढाएपछि एक दिन एउटा समय आउँछ कि दुवै समान हुन्छ, लगभग समानताको अवस्थामा पुग्छ। त्यो दिन यो आरक्षण व्यवस्था खारिज गर्नुपर्ने हुन्छ। त तपाईँ आरक्षणको माध्यमबाट यो आरक्षण व्यवस्थालाई हटाउने प्रयास गर्ने हो कि तपाईँ विभेदमा परेका र पारिएका दुवैलाई आरक्षण दिएर सदाको लागि आरक्षण व्यवस्था कायम गर्ने सोच बनाएको हो? तपाईँ त यो व्यवस्था ल्याउनु भयो, अहिलेको व्यवस्था खसारले आरक्षण दिएर, कि सदाको लागि तपाईँ आरक्षण रहोस् भन्ने चाहनुभयो? किनभने माथिकालाई माथि नै हुने भयो, तल नै हुने भयो। यो समानता त कहिले आउने नै भएन। तपाईको यो नीतिले गर्दा, अहिलेको आरक्षण नीतिले गर्दा त कहिले तपाईको यो त समानता आउने नै भयो सबै जात जाति वर्ग समुदायहरूमा। किनभने विभेदका बीजारोपण यो आरक्षणको जुन अहिले तपाईको अपव्याख्या गरेर जुन प्रावधान अगाडि बढाउनु भयो, त्यो त तपाईँ विभेदको बीजारोपण गर्नु। किनभने आरक्षणको एउटा आफ्नै सिद्धान्त छ, आफ्नै नीति छ। त्यो सिद्धान्त र नीति विपरीत तपाईँ आरक्षण ल्याउनु भयो। यसको अर्थ तपाईँ आरक्षणलाई तपाईको उपहास बनाउनु भयो तपाईँ आरक्षणलाई। त्यसैले म फेरि आग्रह गर्न चाहन्छु, आरक्षणको जो विधि विधान छ, जुन नीति छ, त्यो विधि विधान र नीति अनुसार आरक्षणलाई अगाडि बढाउनुहोस्, न कि अनीति अनुसार। एउटा कुरा के छ भने, समानता ल्याउनको लागि एउटा बुदा हुन्छ। जुन तलको मान्छे हो त्यसलाई माथितिर हेर्नको लागि कुर्सी हराइदिनुपर्छ, तर जो ठुलो मान्छे हो त्यो त त्यतिकै आफै हेरिरहेछ, त्यसलाई किन कुर्सीको आवश्यकता पर्छ? तर तपाईको यो आरक्षणले होचो मान्छेको लागि कुर्सी व्यवस्था गर्ने भनेर तपाईँ ठुलो अग्लो मान्छेको लागि पनि कुर्सीको व्यवस्था गर्ने तपाईँ नीति ल्याउनु, जो तपाईँको आरक्षणको विपरीत भयो। त्यसैले यो नीति तपाईँको ठिक छैन, यसलाई बदल्नुहोस्। र हामी जुन पिछडा वर्गका छौँ, जसलाई संविधानमा व्याख्या गरियो, तर तपाईँ क्लस्टर कायम गर्नु भएन, आयोग दिनु भएन। म भन्छु, तपाईँ पिछडा वर्गको लागि छुट्टै आरक्षणको व्यवस्था गर्नुहोस्, छुट्टै आयोगको व्यवस्था गर्नुहोस्। किनभने मधेसमा जुन आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले पछाडि परेका जातहरू छन्, समुदाय छन्, त्यो पिछडा वर्ग हो, ओबीसी हो। त्यो ओबीसीको अधिकारको लागि तपाईले किन चिन्ता लाग्छ? त्यसलाई अधिकार दिन, त्यसलाई आयोग दिन किन चिन्ता लाग्छ? किन नदिने? तपाईँ दलितलाई दिनुभयो, जनजातिलाई दिनुभयो, मुस्लिमलाई दिनुभयो, मधेसीलाई दिनुभयो, तर पिछडा वर्गलाई किन दिनुभयो? के पिछडा वर्गसँग बढी दियो दलित जनजाति भन्दा, कि पिछडा वर्गले पाएन? यदि पाएन भने अहिले दिने तपाईँ व्यवस्था गर्नुहोस्। तपाईँ नै संविधान बनाउने बेलामा दिनु, किनभने पिछडा वर्गको संसदमा प्रतिनिधि थिएन, पिछडा वर्गले आफ्नो राजनीतिक शक्ति निर्माण गर्न सकेको थिएन, त्यसकारणले तपाईँ नदिनु भएन। अब तपाईँ यो भन्नुहुन्छ कि पिछडा वर्ग आफ्नो राजनीतिक शक्ति निर्माण गरेर आऊ अनि म दिन्छु भने पिछडा वर्ग आफ्नो राजनीतिक शक्ति निर्माणतर्फ केन्द्रित भएको छ, पिछडा वर्ग आफ्नो राजनीतिक हैसियत बनाउनेतर्फ केन्द्रित भएको छ। यो भोलि गएर तपाईँ विरुद्ध लड्छ र आफ्नो अधिकार लिन्छ। यसलाई तपाईँ रोक्नेवाला छैन, किनभने पिछडा वर्गको अधिकारको लागि जनता सचेत भइसकेका छन्, जनता बुझिरहेका छन्। यसलाई तपाईँले पनि स्वीकार गर्नुपर्ने अवस्था आउँछ, त्यसको लागि बाध्यकारी अवस्था हामी सिर्जना गर्छौँ। त्यसैले म भन्छु, तपाईँ सदा सहायताको रूपमा हामीलाई दिनुहोस् र हामीसँग एउटा सहकार गरेर हामीलाई समान प्रतिनिधि दिएर जनसङ्ख्याको आधारमा हामीलाई ठाउँ दिनुहोस्। तर जो मान्छे पहिला खसारलाई जुन आरक्षण दिने कुरा थियो, त्यो विपन्न खसारीको कुरा उठेको थियो। हामी पनि 30 दलको आन्दोलन गर्दाखेरि तपाईँहरूसँग वार्ता गरेका थिए, त्यो बेला विपन्न खसारीको कुरा गरेको थिए। त अहिले तपाईँले विपन्न र सम्पन्न सबै खसारीलाई आरक्षण दिने तपाईँले नीति ल्याउनु भयो, त्यो नीति गलत हो, यो देशको लागि घातक हो। तपाईँ यसलाई बदल्नुहोस्। म यो भन्दैन खसारी अगाडि बढ्नु पर्दैन। त्यो आरक्षणको दुईवटा पद्धति हुन्छ, एउटा सामुदायिक रूपमा अगाडि बढाउने, जो सामुदायिक रूपमा पछाडि छ त्यसलाई सामुदायिक रूपमा आरक्षण दिने, तर जो आर्थिक रूपमा कमजोर छन् त्यसलाई आर्थिक रूपमा आरक्षण दिनुहोस्। खसारीमा त्यहाँ पनि गरिबी छ, त्यहाँ पनि पछाडि परिएका व्यक्तिहरू छन्, त्यहाँ व्यक्तिको आधारमा गरिब व्यक्तिलाई आरक्षण दिनुपर्छ, सबै समुदायले दिनु पर्दैन। तर पिछडा वर्ग दलित जनजातिमा सामुदायिक रूपमा पछाडि परेको डाटा यो राज्यको छ, त्यहाँ सामुदायिक रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसमा पनि जो कमजोर छ त्यसलाई पहिला प्रायोरिटी दिने हो, बलियालाई दिने होइन। आरक्षणका त प्रावधानहरू छन्,
नीतिहरू छन् आरक्षणलाई वैज्ञानिक बनाएर क्लस्टर कायम गरेर त्यसलाई दिनुस्। यो धेरै लामो क्लस्टर बनाएर कहिले पनि ठाउँ पुग्दैन। त्यसैले कमभन्दा कम क्लस्टर बनाएर सामूहिक रूपमा सहभागिताको व्यवस्था गर्नुहोस्। तिनीहरूलाई शिक्षाको स्तर उठाउनुहोस्, स्वास्थ्यको व्यवस्था गर्नुहोस्, राजनीतिमा ठाउँ दिनुहोस्, राज्यका निकायहरूमा ठाउँ दिनुहोस्। अनि त्यो आफूलाई प्रतिनिधित्वको बोध गर्छन् र गौरव गर्छन् कि हामी यो देशका नागरिक हौँ। हैन भने यो विभेद, यो पीडाले कहिले पनि हामी एकता हुन सक्दैनौँ, यो राष्ट्रको एक राष्ट्रियता बलियो पार्न सक्दैनौँ भन्ने म आग्रह यो देशका शासकहरूलाई, यो जुन सत्तामा रहेका सरकारलाई गर्न चाहन्छौँ।